नमस्कार एन्ड वेलकम साथीहरू। आज फेरि तपाईहरुलाई आज मेरो च्यानलमा मोबाइलबाट युट्युब च्यानल नयाँ च्यानल कसरी बनाउने र एकदम फ्रेस च्यानल कसरी चलाउने भन्ने कुरा सिकाउन गइरहेको छु। सर्वप्रथम त तपाईहरुको मोबाइल सकेपछि तपाईहरु आफ्नो युट्युब एप जानु होला र युट्युबमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईहरुको युट्युब तपाईहरुको अगाडि आइसकेको छ र यहाँ देख्न सक्नुहुनेछ होम, सर्ट्स, सब्सक्रिप्सन, लाइब्रेरी हैन टप राइटमा चाहिँ देख्न सक्नुहुनेछ यहाँ मान्छेको आइकन जस्तो छ। त्यसमा चाहिँ गएर क्लिक गर्नु होला। त्यसपछि विभिन्न अप्सनहरू दिएको हुन्छ तपाईहरुलाई। सबै छोडेर तपाईहरुले साइन इनमा क्लिक गर्नु होला र यति गरिसकेपछि तपाईहरुको जीमेल एकाउन्ट छ भने बाट साइन इन गर्न सक्नुहुनेछ र यसरी नै चाहिँ तपाईहरुले यहाँ एकाउन्ट्समा प्लसमा क्लिक गर्नुपर्ने हुन्छ र यसले सिधै गुगल साइन इन वा जीमेल साइन इन गर भन्छ। त्यति भनिसकेपछि तपाईहरुको जीमेल छ भने यहाँनेरि जीमेलहरु भरेर नेक्स्ट नेक्स्ट गरेर खोल्नु होला। यदि छैन तपाई नयाँ युजर हुनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ तल लेफ्टमा एकदमै मुनि क्रिएट एकाउन्ट भन्ने छ। त्यो क्रिएट एकाउन्टमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ हाम्रो लागि यो पर्सनल युज हुनको लागि आफ्नो लागि भएको हुनाले यो पर्सनल युजमा क्लिक गर्न सकिन्छ र त्यसपछि यसले अब हामीलाई नयाँ गुगल एकाउन्ट खोल्नमा मद्दत गर्दैछ र यसले मागिसकेको छ अहिले क्रिएट अ गुगल एकाउन्ट भनेर इन्टर योर नेम भन्छ। तपाईहरुको चाहिँ नाम यहाँ इन्टर गरिदिनु होला। जस्तै कि अहिले मेरो नाम मैले यहाँ इन्टर गर्दैछु र मेरो फर्स्ट नेम चाहिँ स्याङ भयो भने लास्ट नेम चाहिँ आफ्नो थरै राख्नु होला जहिले पनि हैन। अहिले चाहिँ मेरो थर यहाँनेरि श्रेष्ठ यो राखिरहेको छु र यसपछि तपाईहरु नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यसले फेरि अब तपाईहरुलाई के भन्छ भन्दाखेरि इन्टर योर बर्थडे एन्ड जेन्डर भन्छ। यसमा चाहिँ तपाईहरुले यहाँ तपाई कहिले जन्मिनु भएको इङ्ग्लिश डेट राख्नु एकदमै जरुरी छ र तपाईहरुको इन्डियन डेटै राख्नु होला। जस्तो अहिले मैले चाहिँ मे छाने एक्जाम्पलको लागि डेट 12 छाने र इयर 1994 हाल्ने हैन। तपाईहरुको चाहिँ जे छ त्यही हाल्नु होला। अब तपाईहरुको नेपालीमा मात्रै डेट अफ बर्थ छ भने चाहिँ डेट कन्भर्टरहरु युज गर्नु होला। डेट कन्भर्टरले चाहिँ तपाईहरुलाई इङ्ग्लिशमा आफ्नो डेट अफ बर्थ कन्भर्ट गरेर दिनेछ र अब यो जेन्डर भन्छ। यहाँ जेन्डरमा तपाई मेल हो कि फिमेल हो। अहिलेको लागि चाहिँ मैले मेल चुज गरिरहेको छु र त्यसपछि नेक्स्ट गर्नु होला। यति नेक्स्ट गरिसकेपछि यसले अब तपाईहरुको युनिक एउटा जीमेल एकाउन्ट सजेस्ट गर्नेछ र तपाईहरुले sank@gmail.com भनेर एउटा अप्सन दिएको छ। अर्को भनेको मलाई sankshreshtha0@gmail.com भनेको छ र यदि तपाईहरुलाई यो दुईटाले दिएको सहज मन परेन भने क्रिएट योर अन जीमेल एड्रेस भनेको छ। यसलाई पनि क्लिक गरेर आफ्नै पनि बनाउन सक्नुहुनेछ। जस्तो मैले गरे sank SHRESTHA1 भनेर यति गरिसकेपछि तपाईहरुले @gmail चाहिँ नलेख्नु होला किनभने अगाडि नै यहाँनेरि @gmail.com यसले दिइसकेको छ र आफै यसले प्रोभाइड गर्छ। यदि तपाईको यो गुगलमा यदि कसैले अगाडि राखेको छैन भने तपाईहरुको खेरि चाहिँ यसले लिन्छ नत्र भने तपाईहरुलाई फेरि अर्को बनाउनु भन्छ। जस्तो अहिले मेरो केसमा द युजर नेम इज टेकन ट्राई एनदर भनिरहेको छ। यो केसमा चाहिँ श्रेष्ठ1 भन्ने चाहिँ अर्कै युजरले लिइसकेको छ। त्यही भएर हामीले चाहिँ उत्तम चाहिँ के हुन्छ भन्दाखेरि यसले नै सजेस्ट गरेको चाहिँ लिइराख्दा अहिलेलाई एकदम बेटर हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईहरु चाहिँ आफ्नै पनि क्रिएट गर्नु होला 2-4 चोटिमा ठीक भइहाल्छ। अहिले चाहिँ मैले यो sankshreshtha0@gmail.com भन्ने लिदैछु र अब म नेक्स्ट गर्दैछु। अब यहाँ पासवर्ड सेट गर्न गइरहेको छौँ। यहाँ पनि भनिसकेको छ क्रिएट अ स्ट्रङ पासवर्ड विथ अ मिक्स अफ लेटर्स, नम्बर्स एन्ड सिम्बल्स। यो भनेको चाहिँ के भन्दाखेरि तपाईहरुले एउटा लेटर चाहियो र नम्बर अनि एउटा कुनै सिम्बल मिसिएको चाहियो भनेको छ। त्यस्तै गरी हामी यहाँनेरि पासवर्ड क्रिएट गर्छौँ। अब जस्तो मैले एउटा यो क्यापिटल लेखे, अरु चाहिँ स्मल लेखे र एउटा सिम्बल पनि दिए र नम्बर पनि दिए। यति गरिसकेपछि तपाईहरुले फेरि यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला र अब तपाईहरुलाई फोन नम्बर माग्छ।
र अब तपाईहरु कुन देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँको फोन नम्बर छ, जस्तो म चाहिँ अहिले नेपालमै भएको हुनाले नेपाल छ, नेपाल क्लिक गरेको छु र यहाँनेरि तपाईहरुको पुरा फोन नम्बर लेखिदिनु होला। अहिले चाहिँ म मेरो लेख्दै छु र तपाईहरुले फोन नम्बर दिइसकेपछि यहाँ तल गएर यस आई एम इनमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईहरुलाई यहाँ इन्टर द 6 डिजिट भेरिफिकेसन कोड टु कन्फर्म यु गट द टेक्स्ट मेसेज भन्छ। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल हेर्नु होला, त्यहाँ चाहिँ एउटा गुगलबाट कोड पठाइएको हुन्छ र त्यो कोड चाहिँ यहाँ टाइप गरिदिनु होला। र यति टाइप गरिसकेपछि तपाईहरु फेरि यहाँ तल आएर नेक्स्टको बटन क्लिक गरिदिनु होला। यो जीमेल एकाउन्ट चाहिँ याद गर्नु होला। तपाईहरुले मोबाइलमा पनि टिप्न सक्नुहुन्छ हैन, या स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। सकेपछि तपाईहरुले फेरि यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। अहिले चाहिँ हामी न्यू युजर भएको हुनाले एक्सप्रेसमा क्लिक गर्छौं र नेक्स्ट गर्छौं। यति गरिसकेपछि तपाईहरुलाई लागि एक्सेप्ट अल भन्ने ठाउँमा क्लिक गर्नु होला र यति गरिसकेपछि कन्फर्म योर सेटिंग्स भन्छ। यु क्यान चेन्ज योर सेटिंग्स एनी टाइम इन योर गुगल एकाउन्ट भन्छ। यसले चाहिँ के भन्दैछ भने तपाईहरु पछि जुनै टाइममा पनि चाहिँ तपाईहरुको गुगल एकाउन्टको सेटिङहरु चेन्ज गर्न सक्नुहुन्छ भनेर भनिसकेको छ र अलिकति तल आउनु होला र यसमा तपाईहरुले फेरि कन्फर्ममा क्लिक गरिदिनु होला र यति गरिसकेपछि फेरि प्राइभेसी एन्ड टर्म्स भन्छ। यसको टर्म्स एन्ड कन्डिसन्सहरु धेरै छ। अहिलेको लागि तपाईहरु सिधै आई एग्रीमा क्लिक गरिदिनु होला। त्यसपछि हाम्रो अब एउटा गुगल एकाउन्ट चाहिँ तयार हुन आँटिसकेको छ। अब ब्याकअप एन्ड स्टोरेज भन्छ। अहिलेको लागि एक्सेप्टै गरिदिनु होला, पछि चेन्ज पनि एउटा गुगल एकाउन्ट बनिसकेर तपाईहरुको युट्युबमा चाहिँ त्यो गुगल एकाउन्ट यहाँ हेर्न सक्नुहुनेछ, आइसकेको छ र अब तपाईहरुले आफ्नो युट्युबको नामहरु, ह्यान्डल्सहरु कसरी राख्ने पनि म सिकाउने छु। अहिले चाहिँ तपाईहरुको स्याङ श्रेष्ठ भन्ने छ र अब हामी जाउँ युट्युब च्यानल बनाउनतिर र तपाईहरुको यो च्यानलमा क्लिक गर्नु होला। मा आइसकेपछि तपाईहरुले यहाँबाट यो पिक्चर्स भनेर चेन्ज योर फोटोज अर टेक अ न्यू वान भन्छ र यहाँनेरि तपाईहरुले यो आइकनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले अब क्यामेरामा जानुभयो भने आफैले खिच्न मिलो अहिले र ग्यालेरीमा जानुभयो भने चाहिँ तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर एउटा फोटो सिलेक्ट गर्नु होला। अहिलेको लागि चाहिँ म ब्याक गर्दैछु किनभने अहिले मसँग फोटोहरु छैन र तपाईहरुले पनि पछि पनि राख्दा हुन्छ र अहिले राख्दा तपाईहरुले आफ्नो च्यानल के बनाउने भन्ने डिसाइड गरिसक्नु भएको छ भने चाहिँ र एउटा राम्रो फोटो राख्नु होला या लोगोहरु राख्नु होला र तपाईहरुको नेम मेन भनेको चाहिँ यो नेम हो। तपाईहरुले एकदम युनिक राख्नु होला या त आफ्नै नाम राख्दा नि भयो। अहिलेको लागि चाहिँ म यो पेन्सिलमा गएर क्लिक गरेर स्याङ श्रेष्ठ ब्लग भनेर राख्दैछु आफ्नो। तपाईहरु जे पनि राख्न सक्नुहुन्छ, जस्तो नाम एउटा गेमर राख्न सक्नुहुन्छ, तपाईहरुकै नाम पनि राख्न सक्नुहुन्छ, जे राखे नि हुन्छ र यो ह्यान्डल पनि एकदमै आवश्यक छ। ह्यान्डल यस्तो युनिक राख्नुस् कि अरूलाई भन्न सजिलो होस्, अरूलाई टाइप गर्न पनि सजिलो होस् र अहिलेको लागि चाहिँ म @स्याङ ब्लग भनेर राख्छु। हेरौँ दिन्छ कि दिँदैन। यो पनि अलरेडी टेकन भनेको छ। दिस ह्यान्डल इज अलरेडी टेकन भनेर भनिसकेको छ र यो मलाई उपलब्ध गराउन सकेको छैन र त्यसको लागि म फेरि स्याङ ब्लग 32 भनेर राख्छु र सेभ गर्छु र यो मेरो लिइसकेको छ र अब यहाँ लास्टमा आउँछ यहाँ क्रिएट च्यानल भनेर तपाईहरुले त्यहाँ क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि चाहिँ हाम्रो च्यानल खुलिसकेको छ। त्यसै गरी तपाईहरुले आफ्नो मोबाइलमा च्यानल खोल्नु होला र मोबाइलमा भिडियोहरु कसरी अपलोड गर्ने भन्ने पनि म पछिको भिडियोमा ल्याउने नै छु। अहिलेको लागि चाहिँ तपाईहरुले च्यानल खोलेर राख्नु होला र कमेन्ट गर्नु होला कसरी राख्ने, टाइटल कसरी राख्ने, थम्बनेल कसरी राख्ने हो भने तपाईहरुको आवश्यकता अनुसार म भिडियो बनाउँदै जाने नै छु र